स्कुल लकडाउनले बन्द भयो, स्कुल लकडाउनले बच्चा घरको कामोमा बाल बच्चाको दुरुपयोग भाछ ठाउँ ठाउँमा, महामारीको प्रभावसँगै भयो संसार अन्धकार, महामारीको प्रभावसँगै भयो संसार अन्धकार, मागेर मात्र पाइँदैन खोजौँ, मागेर मात्र पाइँदैन खोजौँ हाम्रो अधिकार, मागेर मात्र पाइँदैन खोजौँ हाम्रो अधिकार। धन्यवाद सञ्चालकज्यूलाई, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, ब्याजमा आसिन्न विभिन्न तह र तत्काबाट पाल्नुभएका अतिथिगणहरू, लगायत यस श्री माधव विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक शिक्षिका, लगायत अन्य विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक, यसै विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक लगायत मेरा सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् म व्यक्तिगत जेसी सुभाष श्रेष्ठको तर्फबाट फनौया श्री महावीर आकादमको तर्फबाट शैक्षिक नमस्कार। आज चाहिँ हजुरहरूको माझ म छोटो कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ युवा। कविता यसरी सुरु हुन्छ। जाति भाषा वर्ग लिङ्ग केहीमा छैनन् भेदभाव, हरेक काममा समान सहभागिता लिएर मनमा सद्भाव, बनाउनु पर्छ हामीले हाम्रो समावेशी समाज, जुट्नु पर्छ हरेक काममा युवाहरूकै जमात, जुट्नु पर्छ हरेक काममा युवाहरूकै जमात, न वृद्धले सक्छन् यहाँ न बालकले के गर्न, युवाहरू नै सक्रिय हुन्छन् बल बुद्धिले काम गर्न, समाजमा विकास निर्माण गर्न सक्ने युवा शक्ति, सङ्घर्षले लागि पर्छन् न बिर्सी देशभक्ति, सङ्घर्षले लागि पर्छन् न बिर्सी देशभक्ति, बदल्नु पर्छ गलत विचार व्यवहार अनि धारणा, देशले मुहार फेर्न सक्छन् युवाहरूकै कारण, मानिस सबै एकै हुन भन्ने कुरा बुझ्नुपर्छ, जुस जागर हिम्मत लिई युवा अघि बढ्नुपर्छ, शारीरिक तथा मानसिक रूपले योग्य हुन्छन् युवाहरू, महान लक्ष्य लिई भन्छन् यो समाजमा म केही गरौँ, तन मन धन लगाई ल्याउने नयाँ सोच विचार, समृद्ध देश निर्माण गर्ने युवा हो मुख्य आधार, समृद्ध देश निर्माण गर्ने युवा हो मुख्य आधार, कति थियो हजार लाखौँ मेरा सुन्दर सपना, म जस्तै हजार बाल बालिकाको मृत्यु कठै बिरङ्गना, काँधमा काँध साथमा साथ मिलाइ कुम्बा हात, आआफ्नो जिम्मेवारी पुरा गरी लागौँ एकै साथ, आआफ्नो जिम्मेवारी पुरा गरी लागौँ एकै साथ, ध्यान जाओस् सरकारको निस्कोस् नयाँ सोच विचार, विद्यार्थीहरूले अधिकार पाऊ बिदा भए नमस्कार, विद्यार्थीहरूले अधिकार पाऊ बिदा भए अस्त। धन्यवाद।